को हो यो? लाउर दाई होइन यो, बोलाउँ न एकछिन। हेलो दाई, हो त रहेछ नि। के भयो? केही भएको छैन दाई, सब ठिक छ। बरु हजुरलाई चाहिँ के भइरहेको छ भन्नुहोस् न दाई, के भएको छ आजभोलि हजुरलाई? मैले सुनेको हजुर त राति राति सीतालाई भेट्न गणेशसँग थमेल जानुहुन्छ अरे, हो? किन हँसाउँछ यो? अनि त्यही काम त गर्नुहुन्छ होला नि, छिटो गीत ननिकालेर नयाँ गीत निकाल्नु पऱ्यो क्या दाई, छिटो। नातिन खुच्चे म मात्र होइन दाई, हजुरको फ्यानहरू सब आत्तिरहेछन्। आत्तिनु पर्दैन कोही पनि। अझ आत्तिनु पर्दैन भन्नुहुन्छ, नआत्तिर के गर्नु त? हजुरले त्यो सुपर राका गीत निकाले कति भयो? 10 वर्ष बितिसक्यो। 10 वर्ष होइन, 4 वर्ष चाहिँ हुनलाइसक्यो। बिचमा रोडिज र टुबर्ग बियरको लागि गीत गाइदिनु भयो, त्यति हो। कमसेकम एकछिनको लागि भयो नि, राहत त भयो नि। के को एकछिनको लागि राहत? त्यसरी तार्ने हो त, नयाँ गीत निकाल्नु पऱ्यो नि दाई यार। हजुरले भन्नुभएको थियो नि गीत गाएको पैसाले आउँदैन चाबो कट्टु। त्यही गीत गाएको पैसाले चाबो कट्टु पनि नआउने भएर हो क्या आजभोलि गीत निकाल्न छोडेको? होइन। अनि किन ननिकालेको त नयाँ गीत? कि नेपको बाटोमा सर्यो भने हजुरको गाडीको इन्जिन बिग्रियो? होइन। त्यसो भए नयाँ गीतहरू किन ननिकालेको त? थाक्ने कुरा गर्नुहुन्छ यार दाई, स्टामिना छैन? रह बार्ज ऱ्याप ब्याटलको त्यो इनर्जी थियो नि। युनिक पोइन्टको चर्चा परिचर्चा हो त्यो, जोस फिर्ता ल्याउनु पऱ्यो क्या दाई। जोस मेरो ओसिसक्यो। जोस ओसिहाल्छ नि दाई, उमेर ढल्किँदै गइरहेछ। भनेपछि हजुर नेपाल हिपहपबाट सेलाइसक्नु भयो? छैन, म सेलाको। हजुर मान्छे नसेलाए पनि उता हजुरको युट्युब च्यानल सेलाइसक्यो। झन् खत्तम हुँदै गइरहेछ। भइहाल्छ नि, अब गीत म्युजिक भिडियो हाल्दै गरे पो। लडाई अब अलिक सिरियस भएर भन्नुहोस्, हजुरले यो नयाँ गीतहरू किन ननिकालेको? हामीले सोचेको जस्तो कहाँ सम्भव थियो र? त्यो पनि हो, हजुरको लाइफमा के बितिरहेको छ त्यो भित्री कुराहरू हामीलाई थाहा हुँदैन। सायद हजुरको आफ्नै समस्याले गर्दा गीतहरू ननिकाल्नु भएको होला। अल्छी त गर्नुभएको होइन नि दाइ? होइन। भनेपछि हजुरले चाहँदा चाहँदै पनि नयाँ गीतहरू निकाल्न सक्नु भएन? मैले चाहेर पनि केही गर्न सक्दिनँ थिएँ। ठिक छ दाइ, हजुरको समस्या हामी बुझ्छौँ। ल ल, यो दुःख सुखको कुरा पछि गर्दै गरौँ ल। अहिलेलाई सबैजना सक्दै हाम्रो चाँडो निस्किम। कहाँ निस्किने कुरा गर्नुहुन्छ दाइ? अझै कुरा गर्ने बाँकी छ। हजुरले त्यो नयाँ एल्बम रिलिज गर्ने कुरा गर्दै हुनुहुन्थ्यो नि, त्यो काम छिटो गर्नु पऱ्यो क्या अब। तर यो काम छिटोभन्दा छिटो गर्नुपर्छ, नत्र यहाँ बवाल हुनेवाला छ फेरि। अनि दाइ एउटा कुरा, हजुर त मान्छे लास्ट गफारी हुनुहुँदो रहेछ नि, गीत गाएको पैसाले आउँदैन जाबो कट्टु भनेर भन्ने, अनि त्यही म्युजिक भिडियोमा पाइन्ट लगाएर भिडियो खिचिदिने दाइ। बिना पाइन्ट बिना कट्टु म्युजिक भिडियो खिचे पो विश्वास गर्नु? खै भित्र कट्टु लाउनु भएको छैन हेरौँ। अबे ओए, के गोरखपुरको भालु जस्तो ठुस अनुहार पारेर बस्छस्? को गोरखपुरको भालु? ए दाइ एउटा कुरा सुन्नु न। के हो? आज राति थमेल जाम। ल साँच्चीकै भनेको दाइ, जाम न। डर लाग्दैन तँलाई? डर डर के आगे जित हे भन्ने सुन्नु भएको छैन? डायलग त खतरा हान्दो रहेछ त। डायलग मात्र होइन, आज म अर्कै कुरा पनि हान्ने मुडमा छु क्या दाइ, जाम न। के हुनु जवानीको जोस? केही गर्छ यो केटाले जोस? गर्नु परेन दाइ, कति हातलाई मात्र दुःख दिने। पहिला गणेशसँग थमेल गएर केस नम्बर 420 गीत निकाल्नु भएको थियो नि, आज हजुर र म जाने अनि हजुरले केस नम्बर 421 गीत निकाल्नु होला नि अर्को, हुन्छ? त्यो त हिरो पो निस्क्यो त यार। हिरो हो नि दाइ बच्चैदेखि, हिरो हो नि दाइ बच्चैदेखि। त सानो हुँदा खुब टोयलेटको झ्यालबाट उठ्छ। त्यो बच्चा बेलाको कुरा नगर्नु नि दाइ यार, आज अलिक थमेल जाने कि नजाने त्यो कुरा भन्नुहोस्। हेरौँ ल। कस्तो हेरौँ ल दाइ, अति भइसक्यो मलाई त, जाम न। तर आज साला टाइमिङै गलत छ क्या? किन, के भयो र? नयाँ नेपाल आज पनि बन्द। नेपाल बन्द हो आज? कस्तो मुड खराब भयो, राति त खुल्छ नि दाइ, जानुपर्छ है दाइ कसम। ल ल ल, त्यसो भए म ढुक्क भएर बसेँ। ढुक्क भएर बस, सही हो, अब आउँछ मजा। ल दाइ यसकै खुसियालामा एउटा फ्री स्टाइल ऱ्याप हानिदिनु नि त। तर आज साला टाइमिङै गलत छ क्या? हान्नु न, कस्तो यार। अब धेरै नौटङ्की नगर। के नौटङ्की, फ्री स्टाइल ऱ्याप हान्नुहोस् भन्दा मान्नु भएन? म जान्छु दाइ, अब पछि भेटौँला हामी है। के रे? ऱ्याप हान्नुहोस् भन्दा मान्नु भएन, अब म जान्छु भने के दाइ, म गएँ है। ठुलो मान्छे जान्छ अगाडि, पख्न। ल जानु नि त त्यसो भए। दाइ एकछिन, यो के हो? के मैले सब कन्ट्रोल गर्नुपर्ने हो? पर्दैन, भन्नुहोस् यो के हो? मलाई थाहा छ। त्यही त भन्नुहोस् न, के हो यो? सिरियल नम्बर होला। सिरियल नम्बर होइन, केस नम्बर। अब पनि यसरी नै गीत ननिकालेर फ्यानहरूलाई तड पाउनु भयो भने हामी केस हालिदिन्छौँ, बुझ्नुभयो? बुझ्नुभयो कि भएन?
तैले बुझिस बुझे बुझे अब हजुरले गीत ननिकाले पनि र्‍यापै हान्न छोडे पनि हामीलाई मतलब हुने छैन हजुरले जे गर्नुस गर्नुस दाइको गीत आउँदैन अब वेट अ मिनेट अनि किन ननिकालेको त नयाँ गीत कि नेफपको बाटोमा सवारी हुने हजुरको गाडीमा इन्जिन छ इन्जिन कस्तो पेट्रोल पेट्रोल होइन डिजेल यार कस्तोमा दिमाग अनि किन ननिकालेको त नयाँ गीत कि नेफपको बाटोमा सवारी हुने हजुरको गाडीमा गाडीमा होइन गाडीको पे इन्जिन बिग्रियो अनि किन ननिकालेको त नयाँ गीत कि नेफपको बाटोमा सवारी हुने हजुरको गाडीको इन्जिन बिग्रियो I got-